हाम्रो ढुङ्गा सिद्धान्त व्यवसाय समितिले सफाइ अभियान गरेको भएको हुनाले यहाँ सफाइको धेरै सेवा सफाइ भइरहेको अवस्थामा योलाई फेरि पनि बाटोमा कार्यक्रम नगरौँ र कुनै खुल्ला ठाउँमा गएर कार्यक्रम गरोस् भन्ने हाम्रो मान्यता हो। सरसल्लाह माग्दाखेरि यहाँनेरि सरसल्लाह माग्दाखेरि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ पहिला पनि गरिआएको हो भनेर गरेको, किनकि हामी काठमाडौँ टाढोबाट आएको हो। सबैसँग के हुन्छ भनेदेखिलाई दुवै पक्षले राम्रा नराम्रा पक्षहरू दुवै छ, जस्तै चढाइ युज गर्न पाउनुपर्छ, गाडी चढ्ने ठाउँमा गाडी चढ्न पाउनुहुन्छ, ग्राहक आउने ठाउँमा ग्राहक आउन पाउने चाहिँ एउटा माहौल खडा गर्नुपर्ने ठाउँमा यो विरोध भइरहेको छ। यो चाहिँ तपाईँहरूले अर्को कुराहरू चाहिँ नगरपालिकाले गरिरहेको छ र यहाँ आउने जो जोले सिफारिस लिएर आएँ भनेर भ्रमण गर्नुभएको छ उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने देशलाई सिस्टम लानका लागि र यो सामाजिक परिवेशलाई चाहिँ अलि तरिकाले लानका लागि के हो ब्रदर यो यस्तो यो अब यो के खिच्नु भएको तपाईँले गर्दाखेरि यहाँ हेर्नु त कतिलाई असर पऱ्यो सब गाडी जाम गरौँ। कार्यक्रम के हुने भयो सर अब होइन अब महानगरपालिकाको स्वीकृति प्राप्त छ, अब हामीले महानगरपालिकाको स्वीकृति अनुसार हामीले नगर भन्न सक्दैनौँ, अब त्यो अरू कुरा बाँकी महानगरपालिकाले भन्छ। फेरि यस्तो यो क्षेत्रै भनेको जस्तो यो त बाटो हो नि, बाटोमा कार्यक्रम गर्नुपर्ने पाइन्छ भनेर अधिकार खोज्ने कस्तो नै भनेको नि, अनि यो त नगरपालिकाबाट उनीहरूले अनुमति लिएको छ भन्ने कुरा छ। नगरपालिका यस्तो छ सिडिओबाट हामीले बुझा त लिइसकेको छु, सिडिओलाई के गर्यो भन्दाखेरि एकचोटि यहाँ कुनै राजनीतिक दलको कार्यक्रम हुँदाखेरि हामीले के भन्यो भन्दाखेरि हामी राजनीतिक दलसँग कुस्ती खेल्न त सकिँदैन। एउटा अब कलाकार आयो भने पिचा बाचा गाडी त्यो सारेर यो उसारेको त्यो राम्रो भएन नि दाजु, नेता आयो भने चाहिँ नेता आयो भने त ठुल्ठुलो मान्छे आयो भने त उनीहरू त अब गोजीमा छ कान्छ, नेतालाई रोक्नुपर्छ। गाडी चढ्ने ठाउँमा गाडी चढ्न पाउनुहुन्छ, ग्राहक आउने ठाउँमा ग्राहक आउन पाउने चाहिँ एउटा माहौल खडा गर्नुपर्ने ठाउँमा यो विरोध भइरहेको छ। यो चाहिँ तपाईँहरूले अर्को कुराहरू चाहिँ नगरपालिकाले गरिरहेको छ र यहाँ आउने जो जोले सिफारिस लिएर आएँ भनेर भ्रमण गर्नुभएको छ उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने देशलाई सिस्टम लानका लागि र यो सामाजिक परिवेशलाई चाहिँ अलि तरिकाले लानका लागि न्याय हुनुपर्छ हामी व्यवसायलाई। यसरी बाटो तेर्स्याएर हामी त लाइन लिनुभन्दा बाहिर जाँदा त्यति अप्ठ्यारो पऱ्यो भने यो त भनेको त धेरै बाटो खाँदै अवरोध छ। के हो ब्रदर यो यस्तो यो अब यो के खिच्नु भएको तपाईँले गर्दाखेरि यहाँ हेर्नु त कतिलाई असर पऱ्यो सब गाडी जाम गरौँ भन्नु पऱ्यो एउटा निश्चित पाइन्छ
गन्तव्यमा मान्छे पुग्न सक्दैन, कोही बिमारी लिएर हिँड्न सकेको हिँडेको हुन्छ, कोही जरुरी काममा लिएको हुन्छ, टाइममा पुग्न सक्दैन, यस्ता कारणले चाहिँ यहाँ यस्तो गर्न पाइँदैन भन्ने कुरा हो। र हाम्रो एकजना मेम्बरले पसल पनि बन्द गर्नुपर्ने बाध्यता भइरहेको छ, यसलाई कसरी बुझिदिनुहुन्छ तपाईँहरूले? यही कुरालाई चाहिँ एउटा निराकरण गरेर कसरी सफल गर्न सकिन्छ र अब आउँदा राम्रा कुराहरू कसरी लिन सकिन्छ भन्ने जाउँ भन्ने कुरा मात्रै हुन्छ। सरसल्लाह माग्दाखेरि यहाँनिर सरसल्लाह माग्दाखेरि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ पहिला पनि गरिआएको हो भनेर गरेको, किनकि हामी काठमाडौँ टाढोबाट आएको हो। अब यसमा के हुन्छ भनेदेखिलाई दुवै पक्षले राम्रा नराम्रा पक्षहरू दुवै छन्, जस्तै मेबी यहाँका जो के अरे बिजनेस गरेर बस्नु भएको छ उहाँहरूलाई पक्कै पनि घाटा होला, किनकि बाटो छेकिन्छ अथवा सडक जाम हुन्छ पक्कै पनि। तर अर्को मान्य के पनि बुझ्नुपर्छ भनेदेखिलाई पोखरा भनिसकिसके पछाडि पर्यटकको लागि अत्यन्तै सबैभन्दा प्रायोरिटीमा आउने ठाउँ हो, त्यसले चाहिँ पक्कै पनि पोखरा क्षेत्रलाई पक्कै पनि सहयोग गरेको छ। उदाहरणको लागि चलचित्र क्षेत्र भनेको कस्तो भन्दाखेरि तपाईँ मनाङ मुस्ताङलाई हेर्नुभयो भने आन्तरिक पर्यटक बढेको कारणै नेपाली चलचित्रको कारणले गर्दाखेरि हो, र पोखरा पनि आन्तरिक पर्यटक आउनुको कारण भनेको अधिकांश नेपालीका चलचित्र नेपाली चलचित्र चाहिँ पोखरामा गरिन्छ। त्यो भनेको पोखरालाई चाहिँ हामीले आफ्नो ठान्छौँ क्या, र आफ्नो ठाउँ होइन विवाद चाहिँ नि अब दर्शकहरूले गर्नुभएको छैन, जो चाहिँ नेपाली फिल्मका सपोर्टर हुनुहुन्छ विनोद चाहिँ नि यहाँको चाहिँ लोकल बासिन्दाले गर्नुभएको छ, तर उहाँको कुरालाई पनि हामी सम्मान गर्छौँ, किनकि पक्कै पनि उहाँहरूलाई अलिकति असजिलो असहज महसुस भएको होला, त्यसको लागि हामी क्षमा प्रार्थी माग्छौँ। नेक्स्ट टाइम हामीले अब यति भइसके पछाडि अर्को बेला सोच्न अर्कोचोटि म चाहिँ फिल्मको प्रमोसनमा आउँदाखेरि पक्कै पनि यो ठाउँमा म गर्दिनँ, त्यसको लागि म उहाँहरूलाई चाहिँ क्षमा याचना मार्छु। तर मैले अघि भने चाहिँ नि कस्तो भनेदेखिलाई हामीले यहाँ कार्यक्रम गर्छौँ हाम्रो चलचित्र क्षेत्रको लागि मात्रै हो, हाम्रो चलचित्र क्षेत्र भनेको त हाम्रो चलचित्र हो नि। जस्तै एउटा इक्जाम्पलको लागि यहाँ बलिउड सिनेमा चाहिँ नि यहाँनिर आउँदाखेरि बलिउड सिनेमाका कोही चाहिँ हस्ती अथवा चाहिँ बलिउड सिनेमाकै कोही मान्छे यहाँ आयो भनेदेखिलाई यहाँनिर चाहिँ हामी ठाउँ पुरै स्थितिमा अर्जुन बाटे ब्लक ब्लक भएको थियो भनेपछि उहाँहरूलाई चाहिँ सपोर्ट गर्दाखेरि कोही पनि बोलेन। अनि जस्तो कि दाइ राजनीतिक कार्यक्रमहरू गर्दाखेरि यो बाटो नै ब्लक हुन्छ, यो बाटो नै बन्द हुन्छ, तर हामी नेपाली कलाकारलाई त्यो स्थान नदिँदाखेरि दुःख लागेर आयो, अलिकति दुःख लागेर यही कुरा ठ्याक्कै म भन्न लागेको थिएँ, किनकि हामी राजनीति गर्ने मान्छे होइनौँ, हामी संसारमा जहीँ जहीँ गए पनि देशको प्रमोट गरेर हिँड्दा, जस्तै म बाहिर सुटिङ गर्न जान्छु मैले यहाँ मात्रै होइन, जस्तै मैले लिलीमिली भन्ने सिनेमा स्कटल्यान्डमा गर्दाखेरि प्रहरीले स्कटिङ गरेर पुरै ब्लक गरेर रोडै ब्लक गरेर सुटिङ गरेको थियो, जब विदेशमा हामी गएर त्यसरी सुटिङ गर्छ हाम्रै देशको चाहिँ प्रमोट भइरहेको छ भनेदेखिलाई हामी त हाम्रै नेपाली सिनेमा हो, हामी चाहिँ न राजनीति गर्न आएको मान्छे हामीले त सपोर्ट गर्नुपर्ने हो नि त, त्यही भएर त हाम्रो देश गजबको छ। हो त्यही भएर त मैले भन्छु त्यो देशको नराम्रो कारण नै यही हो, तर यसमा के हो भनेदेखिलाई मैले अब अहिले मैले अब यो चाहिँ सबै सेटअप तयार भइसकिसके पछाडि चाहिँ
उहाँहरूलाई पनि हामी डिस्टर्ब गर्न चाहँदैनौँ होइन. हामी एकदमै नेपाली हो, नेपाली फिल्मलाई चाहिँ नि माथि जानु भनेको चाहिँ सबैजना माथि जानु. चलचित्र भन्दाखेरि एउटा चलचित्र देखिन्छ, त्यो चलचित्रबाट 400-500 मान्छेले रोजगारी पाइरहेको हुन्छ. आज रोजगारी तपाईँको चलचित्र वर्षमा तपाईँको अरबौँ रुपियाँको चाहिँ लगानी भएको हुन्छ. त्यो पनि देशप्रतिको एउटा लगानी हो नि त, अथवा चाहिँ नै कैयौँ चाहिँ नि युवाहरूलाई रोजगारी दिएको छ. यसरी पनि बुझ्नु पऱ्यो कि गहिरेर सोच्ने हो भनेदेखिलाई म उहाँहरूसँग त्यही पनि म माफी माग्न चाहन्छु यदि हामीले डिस्टर्ब गरेको छौँ भनेदेखिलाई स्थानीयवासीसँग. तर पोखरा भन्ने बित्तिकै हामी नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ हाम्रो ठाउँ जस्तो लाग्छ. अब यहीँबाट पोखराकै सबै नेपाली फिल्महरूले पोखराकै एउटा दृश्य देखाउनु पाएन एउटा कुरा के हो भने म पूर्वको मान्छे हो, म पूर्व जानु चाहेको छैन, म जाँदिनँ पनि पूर्व. म यहाँ पोखरा गर्दैछु त्यो पछाडि चितवन, किनकि पोखरा मेरो फेभरेट सिटी हो, मलाई मनपर्ने सिटी हो होइन. त्यसले गर्दाखेरि म पूर्व जानु पर्ने मान्छे, म पश्चिममा आएर पोखरामा मैले प्रमोट गरिरहेको छु भने त पक्कै पनि यो पोखरालाई त मैले केही न केही सोचा होला होइन. त्यो कारणले गर्दाखेरि पोखरामै पनि कति मेरो मैले सुटिङ गरेका चलचित्रहरू योभन्दा अगाडिका बोबी भन्ने चलचित्र यहाँ प्रदर्शन भयो, कति सपोर्ट पाएँ पोखरा पोखरेलीवासीहरूबाट होइन. त्यसरी पनि लिनु पऱ्यो, सबै कुरा नेगेटिभ तरिकाले मात्रै लिनु भएन. धेरै दुःख नगर्नुहोस्, दर्शक तपाईँको समर्थनमा छन्, केही व्यवसायहरूले पक्कै आफ्नो व्यवसायलाई धर्ममा राखेर तपाईँको चलचित्रमा माथि उठाउन चाहेनन्, धन्यवाद. थ्याङ्क यू. उहाँहरूसँग पनि म एकदमै माफी माग्न चाहन्छु स्थानीय बाहिरसँग, यदि हामीले चाहिँ तपाईँलाई डिस्टर्ब गऱ्यौँ भने आइन्दादेखि हामी आउँदिनौँ. फेरि यस्तो यो क्षेत्रै भनेको जस्तो यो त बाटो हो नि, बाटोमा कार्यक्रम गर्नुपर्ने पाइन्छ भनेर अधिकार खोज्ने कस्तो नै भनेको. अनि यो त नगरपालिकाबाट उनीहरूले अनुमति लिएको छ भन्ने कुरा छ. नगरपालिका यस्तो छ, सिडिओबाट हामीले बुझा त लिइसकेछु. सिडिओलाई के गर्यो भन्दाखेरि एकचोटि यहाँ कुनै राजनीतिक दलको कार्यक्रम हुँदाखेरि हामीले के भन्यो भन्दाखेरि हामी राजनीतिक दलसँग कुस्ती खेल्न त सकिँदैन. हामीले विरोध स्वरूप के गर्यौँ भने यो क्षेत्रभित्रको सिलगढीका सिद्धार्थ चोक व्यवसाय समितिले यो सबै भित्रका 300 सटरहरू बन्द गरेर हामी सिडिओ कार्यालय गयौँ. सिडिओ कार्यालय गइसके पछाडि सिडिओ कार्यालयबाट प्रशासनले के जवाब दिनुभयो भन्दाखेरि स्थानीयलाई अवरोध नहुने गरी कुनै पनि कार्यक्रमहरू थोरै दिनहरूमा सानो साउन्डमा स्थानीयलाई अवरोध हुने नगरी कार्यक्रम गर्न दिने छौँ, तर तपाईँहरूको कुनै स्थानीय उसको अवरोध नहुने गरी कार्यक्रम दिने भनेको. तर यहाँ त प्रत्येकचोटि यो बाटो आँट्दा जस्तै यो 12 फिटको गाडी 12 चक्के गाडी ल्याएर प्रत्येक दिन बन्द गरेर यो कार्यक्रम गर्दाखेरि त यो क्षेत्रमा हिँड्ने बटुवालाई भयो, यो क्षेत्रमा गर्ने सपिङ गर्न आउने सपिङ गृहिणीहरूलाई भयो, कस्टमरलाई पनि भयो. त्यसले गर्दाखेरि यो खालको चाहिँ आजैबाट हटाउँ, हिजैबाट हटाउँ, भोलिबाटै हटाउँ भनेर हामी लगाइरहेको नत्र हामीलाई यो हाम्रो नेपाली होस् नहोस् भन्ने होइन, तर प्रमोटको तरिकाहरू पनि फरक हुन्छ. म भोलि यहाँनिर म आलु व्यापार गर्छु, दिनको 15 तपाईँहरूले महानगरलाई अब प्रेसर दिनु पऱ्यो नि त. हामीले ट्राफिक कार्यक्रम कुरा तपाईँले हरेक कार्यक्रममा अवरोध गराउनु भएको छ कि यस्तो कार्यक्रममा मात्रै प्रत्येकचोटि कार्यक्रममा हामीले सकेसम्मको विरोध गरेको छ. 7 महिना अगाडिबाट अहिलेसम्म हामीले गरिरहेको अवस्था छ, र यो ठाउँलाई चाहिँ हामीले स्वस्थ र हराभरा बनाउने र तपाईँ गाडी हिँड्ने ठाउँमा गाडी हिँड्न पाउनु पऱ्यो, बटुवा हिँड्ने ठाउँमा बटुवा हिँड्न पाउनु पऱ्यो, व्यापार गर्ने ठाउँमा व्यापार गर्न पाउनु पऱ्यो भन्ने नै हाम्रो मान्यता हो. 7 महिनाबाट कार्यक्रम भएको छैन हुँदैन, र हामीले अहिलेसम्ममा हामीले यो कुरालाई चाहिँ सबैले लगभग मानिरहेको अवस्थामा तपाईँको सर्टकटमा गाडी लिएर आएर कलाकार लिएर आएर आफ्नो व्यवसाय प्रमोट गर्नेका नाउँमा तपाईँको यहाँ हिँडिरहेका गाडीहरूले पनि जाम हुने र कुनै गन्तव्यमा पुग्न नसक्ने अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले. त्यस कारणले हामीले यसको वकालत गरेको हो, न कि हामीले कुनैको विरोध गरेर यो गर्न पाउँदैन भन्ने हिसाब भन्दा पनि एउटा सिस्टममा लैजाउँ, त्यो गर्ने ठाउँ छुट्टै छुट्टाउँ भन्ने विषय हो. र जहिले पनि आएर मनमस्कार चोक र यो चाहिँ थुप्रै ढुङ्गामै आएर गर्नुपर्ने अर्थ पनि रहँदैन, किनभने यो भनेको व्यवसायिक क्षेत्र हो. त्यस कारणले हामीले यो कुराहरू गर्दैछौँ, र तपाईँको यहाँ चाहिँ नो हर्न बजाउँदाखेरि चाहिँ प्रदूषण हुन्छ भन्ने नगरपालिकादेखि लिएर कानुनले, तर चाहिँ यहाँ चाहिँ साउन्ड लगाएर तपाईँको 1 किलोमिटर उतासम्म चाहिँ माइकिङ चाहिँ ठुलो साउन्डमा गरेर यत्रो जाम हुँदाखेरि पनि चाहिँ यो गर्नुको अर्थ के हो भन्दाखेरि हाम्रो देशमा सिस्टम जसले जे गरे नि पाउने अवस्था सिर्जना. तपाईँहरू पनि राजनीतिक कार्यक्रम हुँदा बोल्नु भएन भन्ने छ नि त. हामी राजनीतिक
राजनीतिक कार्यक्रम रोक्नका लागि हामीले 300 सटर बन्द गरेर चाहिँ हामीले सिडिओ कार्यालयमा जाँदाखेरि एउटा सहमतिमा चलाउन तुरुन्तै त्यो गर्न भन्दा नि यसलाई चाहिँ विस्थापित गर्दै गएर हैन त्यो गर्नुपर्छ र यो गर्ने आयोजकले पनि तपाईको छुट्टै एउटा छुट्टै असर नगर्ने ठाउँमा छुट्टै ठाउँमा चौरमा अथवा छुट्टै खाली ठाउँमा गर्दा उपयुक्त हुन्छ हामी त्यही नै निर्देशन गर्छौं भन्ने हिसाबको कुरा आएको त्यसकारणले हाम्रो आह्वान चाहिँ के हो भने तपाईहरु पत्रकारदेखि लिएर जोजोले यो गर्नुभएको छ यो एउटा मेसेज के जाओस् भने तपाईको अलि राम्रो मेसेज के जाओस् भने कमसेकम सडकमा कार्यक्रम गर्न पाइदैन किनभने हिँडिरहेको रफ्तारमा गाडी जुन ठाउँमा पुग्न पर्ने पुग्नु पर्छ विदेशमा 1 सेकेन्ड चाहिँ 1 मिनेट तलमाथि हुनेबित्तिकै हुन्छ तर हाम्रोमा यत्रो जाम भएर कतिजनालाई असर परेको छ त्यो कुरा कसले ख्याल गर्ने यो तपाई हामी सबै मिलेर यसलाई चाहिँ राम्रो तरिकाले लानुपर्छ भन्ने मात्रै मान्यता हो र छुट्टै ठाउँ चाहिँ एउटा टोक्नुपर्छ अहिले चाहिँ के हुने भयो अब हुने भयो कि के हुने अब हाम्रो तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरु क्यामेरा उता देखाउन सक्नुहुन्छ हाम्रा साथीहरुले सिटी सेन्टर एउटा नै दोकान रहेछ साथी चाहिँ तपाईको त हाम्रो दुईटा सटर त हाम्रो चाहिँ साङ्केतिकबाट नै हामीले बन्द गरेका छौँ हामीले यो भन्दा हामीले अरु माथि चाल्नु हामी चाहिँ कुनै जिल्ला प्रशासन कार्यालय प्रशासनसम्म हामीले चाहिँ मुकाबिला गर्न खोजेको होइन हामीले बुझ्नु पर्यो के भने सहज रूपबाट हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो गाडी हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो बटुवा हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो ग्राहक हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो भन्ने नै हाम्रो मान्यता हो त्योभन्दा अन्यता कुरा हस् हस् थ्याङ्क यू सो मच कार्यक्रम के हुने भयो सर अब र अब महानगरपालिकाको स्वीकृति प्राप्त छ अब हामीले महानगरपालिकाको स्वीकृति साथ हामीले लर भन्न सक्दैनौँ अब त्यो अरू कुरा बाँकी महानगरपालिकाले भन्छ अब स्थानीयहरूले फेरि अरू गर्न दिनु हामीले साङ्गीतिक रूपमा विरोध गरिसक्यो हामी बन्द गऱ्यौँ सडक बन्द गरिसक्यो भन्नुहुन्छ त्यो विषयमा मैले थप तपाईँलाई भन्न सक्दिनँ हामीसँग के छ भने उहाँसँग महानगरपालिकाको चाहिँ अनुमति पत्र छ अनुमति दिएको छ उसले नोइज पोल्युसन नहुने गरी र ट्राफिक आवागमनमा चाहिँ बाधा नहुने गरी गर्ने भन्ने किसिमको दिएको छ अरू थप कुरा अब तपाईँले अब एक किसिमले सुधा त अब एक एक किसिमले पार्किङ एरियामा जस्तो देखिन्छ त्यति खासै भनेपछि अहिलेको कार्यक्रम चाहिँ हुन्छ बढ्ला तपाईँको दर्शकहरू बढ्दै देख्दै सक्छ कि र तपाईँहरूलाई चाहिँ खास तपाईँ व्यवस्थापक होइन तपाईँहरूलाई खास कस्तो खाले अनुमति दिएको महानगरले महानगरपालिका अब ध्वनि त्यो नगर्नुहोस् भनेर दिएछ सबैजना